हेलो नमस्ते, म बिबी सिंह। आज तपाईँहरूले न्युज देखिसक्नु भएको छ होला होइन, जसको जनवरी एकदेखि जनवरी 31 जसको भिजा सकिँदैछ उहाँहरूलाई अटोमेटिक 50 दिनको भिजा थपिनेछ भनेर न्युज आएको छ। र जो साथीहरूले यो जनवरीसम्म जसको भिजा सिद्धिँदैछ उहाँहरूले आफ्नो भिजा थपियो छ कि छैन, त्यो 50 दिनको भिजा थपिएछ कि छैन भनेर कसरी चेक गर्ने भनेर म यो भिडियोमा बनाउने छु। र अनि अर्को कुरा, इमिग्रेसन जानुभन्दा अगाडि अनिवार्य रूपमा टाइम रिजर्भेसन गरेर मात्र जान पाइने भन्ने छ, अनि त्यो पनि तपाईँ हामीले इमिग्रेसन जानुभन्दा अगाडि कसरी फाङ्मुनियाग गर्ने अथवा टाइम रिजर्भेसन गर्ने भनेर त्यो कुरा पनि म यो भिडियोमा बताउने छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, अरू धेरैजना साथीहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, र अरू जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला है त। त्यसको लागि फर्स्टमा तपाईँसँग भएको ब्राउजर मोबाइलमा अथवा आइफोनमा छ भने सफारीमा, अथवा स्यामसङ युज गर्नुहुन्छ भने गुगल क्रोममा, इन्टरनेट एक्सप्लोरर जुन छ तपाईँको तपाईँसँग भएको ब्राउजरमा जानुहोला। गुगल क्रोममा गएर यहाँ यसरी तपाईँले hikorea.go.kr भन्नु भने यो यसरी यो खुल्छ है। यो तिनवटा मिनोन सिन्छङ, अनि त्यसपछि फाङ्मुने आक र छेर्यु मान्यो इल छोया भन्ने छ, यो लास्टको यो छेर्यु मान्यो इल छोयामा यसरी क्लिक गर्नुभयो भने यो यसरी खुल्छ है। अनि यसमा तपाईँको पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ, यसरी पासपोर्ट नम्बर राख्नुहोस्। अनि त्यस पछाडि अनि तपाईँको देश भन्ने छ यहाँ खुक्चक भनेर है, खुक्चक भनेर यहाँ यसरी आफ्नो सरी यहाँ गीथामा क्लिक गरेर, अनि हाम्रो नेपाल चाहिँ त्यहाँ नदेखाएको कारणले गर्दा यहाँ आफ्नो नेपाल भनेर चुज गर्नुहोस् है। यहाँ यसरी नेपाल भनेर चुज गर्नुहोस्, र यसमा तपाईँको डेट अफ बर्थ, यसरी डेट अफ बर्थ राख्नुभयो भने, अनि त्यस पछाडि यसमा वागिन गर्नुहोस्। वागिन गरिसके पछाडि अनि तपाईँको एकवान बनो पासपोर्ट नम्बर, त्यसपछि खुक्चक नेपाल, तपाईँको डेट अफ बर्थ, त्यसपछि छेर्यु छागेक तपाईँको कुन भिजा हो, र त्यसपछि छेर्यु खिगान मान्यो इल भनेर तल देखिन्छ, त्यो तपाईँ यो छ कि छैन यसरी लास्टमा तपाईँको तपाईँको डेट देखाउँछ। यो भयो तपाईँको भिसा कहिलेसम्म छ छैन भनेर चेक गर्ने तरिका। इमिग्रेसन जानुभन्दा अगाडि अनिवार्य रूपमा टाइम रिजर्भेसन गरेर मात्र जानुपर्नेछ भन्ने छ होइन, त्यही भएर त्यो टाइम रिजर्भेसन अथवा फाङ्मुनि या कसरी गर्ने भनेर त्यो गरेर है त। यसरी नै तपाईँ हाइकोरिया नै यसरी नै ओपन गर्नुहोस्। ओपन गर्दाखेरि यहाँ यो दोस्रोमा चाहिँ फाङ्मुनि एक भनेको छ है, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि लास्टमा जानुभयो भने अनि तपाईँले यहाँ दुईवटा छ है, यो माथिको तलको उसमा चाहिँ जानु परेन, यो हरियो फाङ्मुनि एक सिन्छन एओएन भन्ने छ यो साइडमा ब्राकेटमा, त्यसपछि फाङ्मुन एक सिन्छन फिओएन भने तपाईँ रजिस्टर गर्नुभएको छैन भने, अनि यसमा क्लिक गर्नुहोस् है। तपाईँको आइडी पासवर्ड छ भने यसमा तपाईँले आइडी पासवर्ड बनाउनु भएको छ हाइकोरियामा भने एओएनमा जानु पऱ्यो, अनि तपाईँको आइडी पासवर्ड बनाउनु भएको छैन भने यो फी ओएनमा जानुभयो, यसमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यो ओके, यहाँ ओके गर्नुहोस् है। ओके गरिसके पछाडि अनि त्यसपछि तपाईँको पासपोर्ट नम्बरले पनि तपाईँले गर्न सक्यो, तपाईँसँग कार्ड छ भने आइडी कार्ड नम्बरले पनि गर्न सक्यो है त। यसमा तपाईँको आइडी कार्ड नम्बर राख्नुहोस् फर्स्ट पार्ट, अनि त्यसपछि दोस्रो पार्ट आइडी कार्डको पछाडिको र अगाडिको, त्यस पछाडि त्यो फाल्गु बिल्चा भन्ने हुन्छ, अनि तपाईँको आइडी कार्ड कहिले बनेको भनेर हुन्छ है, त्यो आइडी कार्डको लागि त्यो अगाडिको उसमा हेर्नु भने त्यहाँ देखिन्छ। अनि यो फाल्गु बिल्चामा तपाईँको कार्डको लेफ्ट साइडमा तल अगाडि हुन्छ है त्यो डेट, तपाईँको कार्ड बनेको डेट हो, अनि त्यो डेट राख्नुहोस्। यसरी राख्नु भने त्यस पछाडि वागिन गर्नुहोस्, यहाँबाट तपाईँ डेट पनि छान्न सक्नुहुन्छ, त्यसपछि वागिन गर्नुहोस्। वागिन गरिसके पछाडि अनि तपाईँको अटोमेटिक तपाईँको ऊ पनि आउनु सक्छ टपमा, इन्छन छुली बुक भनेर आयो, म इन्छनमा भएको कारणले गर्दा तपाईँको अटोमेटिक आउनु सक्छ, नआयो भने तपाईँ यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ है, यहाँ कुन हो भनेर आएन भने तपाईँ यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ, जुन एरियामा तपाईँले रिजर्भेसन गर्नुपर्ने हो त्यो एरियामा तपाईँले छान्नु होला। त्यस पछाडि यहाँ हेर्नुहोस् है, यहाँ तिनवटा अप्सन छ, तिनवटा अप्सनमा माथि चाहिँ इन्छन छुली फुक, यहाँ हेर्नुहोस् मोदुन छेरो छाके घगि सिन्छन ख्याक भने, तपाईँ कुन पर्वतमा गर्दै हुनुहुन्छ यो टपमा यसरी क्लिक गर्नुहोस् है। अनि त्यस पछाडि अनि यहाँ नाम आउँछ, अनि त्यस पछाडि अब कुन उसमा भने तपाईँ टपिक गर्नु, मानौँ तपाईँ भिजा चेन्ज गर्ने हो अनि तपाईँ एक्सटेन्ड गर्ने हो भने यहाँ विभिन्न अप्सनहरू छ, यहाँ जस्तो मानौँ तपाईँ भिजा चेन्ज गर्ने हो अनि या त कार्ड बनाउने हो भने तपाईँ यो भिजा चेन्ज गर्ने हो भने यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि आफ्नो फोन नम्बर राख्नुहोस्, यसरी तपाईँको यसरी फोन नम्बर राख्नुहोस्, अनि तपाईँको कुनै चारवटा नम्बर राख्नुहोस् है, तपाईँलाई भोलि
तपाईँ चेन्ज डेट चेन्ज गर्नु पऱ्यो या केही गर्नु पऱ्यो भने, अनि त्यस पछाडि कुन डेटमा चाहिने हो, यसमा यसमा यसरी डेट गर्नु भने यहाँ तपाईँको क्यालेन्डर निस्किन्छ, अनि त्यस पछाडि अर्को महिना हो कुन महिना गर्ने, तपाईँले आफूले चाहेको डेट यसरी चुज गर्नुहोस्। मानौ मैले अर्को महिना जनवरीको 15 तारिक गरेँ भने, अनि त्यस पछाडि 15 तारिकमा यहाँ कुन कुन छ तपाईँको टाइम खाली छ भनेर देखाउँछ है, यो कालो भइसक्यो चाहिँ रिजर्भेसन भइसकेको। अनि मानौ 13 तारिक गऱ्यो भने 13 तारिकमा यसरी देखाउँछ, यसरी तपाईँको टाइम गरिसके पछाडि, अनि त्यसमा यसमा कुन पर्व जो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, अनि त्यस पछाडि सिन्सनमा क्लिक गर्नुहोस् है। सरी, यहाँ मैले एउटा छुट्टिएको रहेछ, टाइम चुज गरिसके पछाडि अनि तपाईँ यहाँ टाइम देखाउँछ, त्यस पछाडि सिन्सनमा यसरी क्लिक गर्नु हो भने, अनि सिन्सन हासिगे सुम्निका भनेर आउँछ, त्यसपछि ओके गर्नु हो भने तपाईँको सिन्सन कम्प्लिट हुन्छ, तपाईँको मोबाइलमा म्यासेज आउँछ है त। यसरी ओके गर्नुभयो भने त्यस पछाडि तपाईँले त्यही टाइममा गएर तपाईँ इमिग्रेसनमा गएर आफ्नो जे गर्नुपर्ने हो या भिजा थप्नुपर्ने हो चेन्ज गर्नुपर्ने जे पनि गर्न सक्नुहुन्छ, यसरी तपाईँ टाइम रिजर्भेसन गर्न सक्नुहुन्छ है त। हवस् त, धन्यवाद है त, भिडियोलाई लास्टमा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।